यो नेपाली भाषाले सम्पूर्ण नेपालीहरूको भावनालाई अभिव्यक्त गर्दछ। नमस्ते। सूचना र मनोरञ्जनको लागि तपाईँ हेर्दै हुनुहुन्छ पापुन टिभी लाइभ। धन्यवाद। मेरो युवराज सहितको उहाँको शिल्पी थिएटरको टोलीलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब यस पछाडि हाम्रो उल्टो मार्चको कार्यक्रम छ, त्यो एकछिन तयारी गरौँ है। त्यो तयारी भइन्जेलमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म। अब उल्टो मार्च सुरु हुन लागेको छ। एक दुई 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 एक दुई। धन्यवाद तपाईँहरू सबैलाई, धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद। यो एउटा साङ्केतिक हाम्रो कार्यक्रम, सहभागीहरूलाई पनि धन्यवाद, हामी सबैलाई पनि धन्यवाद। म नागरिक अगुवा होइन, अग्लो हो। म पछुवारी हो, पछि बस्ने हो। आज संयोगले पुल उठाउन म अगाडि आइपुगेँ। आज म यहाँ किन आएँ भने माइती घर नआएँ। माइती घरमा किन भन्दाखेरि घर नआए त कहाँ, त्यसकारण यो घर आएकै हो भनेर म यहाँ उपस्थित भएको छु। उनीहरूले सबभन्दा पहिला सुरुवात नै यही माइतीघर मण्डललाई निषेधित क्षेत्र बनाएर गरेका थिए। हामीले विरोध गरेका थियौँ। त्यसपछि गुठियारहरू निस्कनु पर्ने भयो। यो विरोध प्रदर्शन अहिलेको नयाँ सङ्क्रमण कालको ठुलो जनताको ताकत प्रदर्शन गर्ने ठाउँ यो भएको हुनाले आज हामी आउनु एकदमै स्वाभाविक छ। र कलाकारहरूले जुन पहिला प्रस्तुत गरे त्यसले हामीलाई रचनात्मक हौसला दिएको छ जस्तो मलाई लागिरहेको छ। म अघि यहाँ आउनुभन्दा अगाडि अनामनगरको बाटो ओह्रालोमा आइरहेको थिएँ। सर्वनाम नाट्य घरको उसमा टुलमा चाहिँ लेखिएको रहेछ, सायद नयाँ नाटकको नाम हो, सब ठिक छ भनिएको रहेछ।
अनि त्यसले स्वाभाविक रूपमा जसले हेर्छ त्यो त नाटकको नाम हो, नाटक हो, तर सब ठिक छ भन्ने कुरा चाहिँ आजको देशको लागि सबभन्दा ठुलो व्यङ्ग भएको छ। जब उनले घोषणा गरे र म चुनाव गर्छु भने, अनि जनताले सोधे भनिरहेको छ तिमीले चुनाव गर्न लागेकै होइन, किन भनिरहेको छ? यो गर्न लागिरहेको चुनावकै छ, जे बोलिरहेको छ त्यसको उल्टो गर्दैछ भने यो ठ्याक्कै अहिले भर्खर हामीले देखाएको प्रतिगमन हो भनेर हामीले बुझ्ने र त्यसलाई बलियोसँग प्रतिकार गर्ने हाम्रो उपस्थिति जरुरी छ भनेर आज म यहाँ उपस्थित भएको हुँ। मैले अहिले यहाँ उपस्थित हुँदाखेरि विगतको 2टा जनआन्दोलन सम्झेँ। 46 सालको पहिलो जनआन्दोलन त्यो राजालाई सुधार्ने जनआन्दोलन थियो। त्यो भएर राजा र राजामा निहित सार्वभौम सत्तालाई प्रधानमन्त्रीसँग साझा या मन्त्री परिषदसँग साझा गर्ने गरेर 47 सालको संविधानको प्रबन्ध भयो। राजाले मानेनन्, दोस्रो जनआन्दोलन भयो। उनले के भन्यो भने त्यो सत्ता मसँग छ। त्यसपछि राजालाई फाल्ने आन्दोलन भयो, दोस्रो जनआन्दोलन। र त्यसले आज फेरि अर्को आन्दोलनको आदि बेरी आज किन निकाल्नु परिरहेको छ भने सार्वभौम सत्ता कहाँ छ? सार्वभौम सत्ता हामीले चाहिँ संसदमा छ भनेर व्यवस्था गरेको हो कि होइन? त्यो सार्वभौम सत्ता तर आज कहाँ छ भने अहिले कसले सार्वभौम सत्ता प्रयोग गर्यो भन्दाखेरि त्यो बाटो हिँड्दाखेरि थाहा हुन्छ। नानी नीतिमा पहिला सार्वभौम सत्ता थियो, म त पैदल लम्किन्छु, त्यहाँबाट 15 मिनट पर बालटर पुगिन्छ, 20 मिनट पर शीतल निवास पुगिन्छ। के सार्वभौम सत्ता उता सरेको हो? सार्वभौम सत्ता जनतामा सरेको हो भने जनताको प्रतिनिधित्वको रूपमा सांसदमा सरेको हो, संसदमा सरेको हो। प्रधानमन्त्रीलाई सङ्कट आयो भने मलाई विश्वासको मत देऊ भनेर त्यही सामना गर्ने हो। अहिले हामीले 5 वर्षलाई चुनेर पठाएको हाम्रो प्रतिनिधिहरूले भ्याक्सिनको खोपको लागि बजेट निकाल्नु पर्ने बेलामा मतपेटिकाको बजेट कहाँबाट व्यवस्था गर्छ? त्यो भएर अहिले गलत समयमा गलत हातद्वारा गलत प्रपञ्चद्वारा यो व्यवस्था गरिएको भएर यो हामी घर फर्केको हो, यो हामी आफ्नै आश्रयमा आएको हो भन्ने त्यो अनुभूति गरेर म शिर ठाडो बनाएर यहाँ उभिएको छु। र पुछारमा चाहिँ म के भन्छु भने यहीँ पर अदालत छ नि त, अदालतले हेर्न थालिसकेको छ। एकदमै सुन्दर कुरा हो कि अदालतले हेर्न थालिसकेको छ। तर हामीलाई के डर छ भने अदालतलाई पनि धम्काइदिन सक्छ नि त। त्यसकारण बलियो आँट भरोसा माइती घरमा छ भनेर देखाउनलाई पनि कलाकार लेखकहरू यहाँ जम्मा हुनै जरुरी छ भनेर म यहाँ उपस्थित भएको छु। यति भन्दै युजीलाई धन्यवाद, मैले यति मन्तव्य राख्न पाएँ र आज आफ्नो अठोट व्यक्त गर्न पाएँ। धन्यवाद। हामी निरन्तर सङ्घर्षमा छौँ र यो पहिलो चरणको कार्यक्रम तपाईँहरूले सोसियल मिडियातिर पनि हेर्न सक्नुहुन्छ। पहिलो चरणको कार्यक्रम हाम्रो करिब 5वटा कार्यक्रम छ। 5वटा कार्यक्रम र समयको हिसाबले हप्ता दिनको छ, एक दिन छोडेर छ। 18 गते अलि ठुलो सभा र नाटक छ। त्योभन्दा अगाडि विभिन्न चाहिँ हाम्रो सांस्कृतिक बाजाहरूसहितको कार्यक्रम छ। हामी यो कार्यक्रमहरू मार्फत के सन्देश दिन खोज्दैछौँ भने अन्तिममा सार्वभौम सत्ता जनतामा छ। अन्तिममा सार्वभौम सत्ता जनताको संस्कृतिमा छ, जनताको बोलीमा छ, जनताको आवाजमा छ। र त्यो आवाजलाई जबरजस्ती दबाउन खोजिन्छ भने सबभन्दा पहिला त्यसको प्रतिरोध गर्न हामी उत्रिनु पर्छ। त्यसकारण हामी यहाँ उपस्थित भएका छौँ। यहाँ अहिले प्रधानमन्त्री केपी ओलीजीको जुन असंवैधानिक कदम छ त्यस पछाडि अहिले चर्चा के पनि हुने गरेको छ भन्दाखेरि अब बिस्तारै राजतन्त्र पुनरागमन हुँदैछ भनेर पत्र पत्रिकामा आइराखेको छ। यसमा अलिकति चर्चा गर्नुपर्ने भयो क्या यहाँनिर नि। किन भनेर भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई सांस्कृतिक राजा राजतन्त्र पनि चाहिएको छ अरे, पत्र पत्रिकामा त्यो पनि आएर। मेरो उमेरको मान्छेले
मभन्दा पाको मान्छेले नेपालमा 30 वर्षे सक्रिय राजतन्त्रात्मक शासन व्यवस्था हामीले बेहोरेर आएको। त्यो 30 वर्षको सक्रिय राजतन्त्र लोकतान्त्रिक थिएन, प्रजातान्त्रिक थिएन, त्यो तानाशाही थियो, निरङ्कुश थियो। त्यो 30 वर्षको राजतन्त्र भोगेको मान्छेहरूले अनुभव छ। नढाँटी भन्नुपर्छ, त्यो 30 वर्षे पञ्चायती सक्रिय राजतन्त्र एउटा सबल राज्य थियो। राज्य चाहिँ थियो, लोकतन्त्र थिएन, तानाशाही थियो, तर त्यो राज्य चाहिँ थियो। राज्य भएको महसुस इभन पञ्चायत विरोधीहरूलाई पनि लाग्थ्यो, राजतन्त्र विरोधीहरूलाई पनि लाग्थ्यो। तर प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि धेरै जनताहरूले उत्सर्ग गरे, जीवन बलिदान गरे। 30 वर्षको पञ्चायती सक्रिय राजतन्त्र पछाडि वैधानिक राजतन्त्र के अरे व्यवस्था आयो, वैधानिक राजतन्त्रको व्यवस्था आयो। र त्यो वैधानिक राजतन्त्रको अनुभव पनि हामीसँग छ। त्यस पछाडि गणतन्त्र आयो र त्यो गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र हजारौं जनताहरूले उत्सर्ग गरेर जीवन समर्पण गरेर आयो। अब अहिले कुरा भइराखेको छ, फेरि राजतन्त्र आउँदैछ अरे। कस्तो राजतन्त्र आउँदैछ होला म यसो कल्पना गर्छु। केपी ओलीजीले भन्नुभएको जस्तो राजतन्त्र, सांस्कृतिक थपनाको राजतन्त्र र त्यसको शासक चाहिँ केपी ओलीजी, र त्यो राजतन्त्र चाहिँ नेपाली जनताहरूले अथवा राजतन्त्रवादीहरूले स्थापना गर्न सक्ने होइन। अझ दक्षिणपट्टिको शक्ति, छिमेकी राष्ट्र भारतको समर्थनमा आउँदैछ अरे। यहाँ हुनुहुन्छ होला कोही राजतन्त्रवादी मित्रहरू, कल्पना गर्नुहोस्। 17 सालमा राजतन्त्र ल्याउने महेन्द्रले ल्याएको राजतन्त्र चाहिँ दक्षिणपट्टिको धेरै ठुलो प्रभाव नेपालको राजनीतिमा परेको हुनाले गर्दा दक्षिणपट्टिको प्रभावविहीन राजतन्त्र निर्माण गर्ने महेन्द्रको परिकल्पना आएको, महेन्द्रको परिकल्पना आएको। अब आउने राजतन्त्र चाहिँ दक्षिणपट्टिले ल्याएर थपक्क राखिदिने राजतन्त्र अरे। कल्पना गर्नुहोस् त, त्यो राजतन्त्र कति प्रभावित वाला आउँदैछ। त्यो राजतन्त्र केपी ओलीजीलाई प्रधानमन्त्री बनाएर सांस्कृतिक राजतन्त्र आउँदैछ अरे। कस्तो राजतन्त्र? अर्को बहुदलीय प्रजातन्त्र। बहुदलीय प्रजातन्त्रदेखि हामी धेरै अगाएका पनि हौला, तर जनताको लोकतान्त्रिक अधिकार सहितको बहुदलीय प्रजातन्त्र आयो। मुलुक 10 वर्ष सशस्त्र जनयुद्धमा बित्यो, बिना कारण हजारौं नेपालीहरूको ज्यान गयो। अब संघीय लोकतान्त्रिक गणतन्त्र आयो। संघीय लोकतान्त्रिक गणतन्त्रमा पनि यति धेरै नेताहरूले घुस खाए, भ्रष्टाचार गरे। सम्भवतः यहाँ अघाएका पुस्ताहरू भाइ बहिनीहरू हुनुहुन्छ। हामीले हेर्दा हेर्दै लोकतन्त्र गणतन्त्रको निम्ति हामीले आवाज उठाउँदा उठाउँदै प्राप्त गरेको लोकतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्रले हाम्रा सपनाहरू सम्बोधन गर्न सकेन। हामीलाई पनि विरक्ति छ। म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने, समूहगत रूपमा भन्नुहुन्छ भने, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि भन्नुहुन्छ भने, यो संविधान त साँच्चै भन्ने हो भने बाहुन समुदायको साम्प्रदायिक संविधान जस्तो 72 सालमा जारी भएको हो। यो संविधानसँग त म पनि सहमत छैन, तर त्यसको अर्थ यो होइन कि जनताले त्यत्रो उत्सर्ग गरेर 72 सालमा आएको संविधानले सुनिश्चित गरेका
लोकतान्त्रिक अधिकारहरू, लेखकका अधिकारहरू, कलाकारका अधिकारहरू, मौलिक हक अधिकारहरूलाई सबै तपाईँको एउटा खाल्डोमा फालेर जुन केपी ओलीजी नेपालको एउटा त्यस्तो शासक बन्न गइराखेको छ, यो आम लोकतन्त्रवादी, आम प्रजातान्त्रिक शक्तिहरूको लागि, आम राष्ट्रवादी शक्तिहरूको लागि यो ठुलो क्षोभको विषय हो, घृणाको विषय हो र भत्सनाको विषय हो। तपाईँ हामी लेखकहरूले, मैले यहाँ चर्चा गर्न खोजेको के हो भन्दा महिलाको अधिकारको कुरा, आदिवासी जनजातिका अधिकारको कुरा, दलितका अधिकारको कुरा, कर्णालीका खस जातिका अधिकारका कुराहरू यो संविधानले सम्बोधन गर्न सकेको छैन। तर हामीलाई के आशा छ भनेर भन्दा खस कर्णालीका खसहरूको अधिकार, जनजाति दलित र महिलाहरूको अधिकार, दलितहरूको अधिकार एउटा लोकतान्त्रिक परिपाटीले, संविधानले मात्रै सम्बोधन गर्न सक्छ र समाजले मात्रै त्यसलाई प्राप्त गर्न सक्छ र समाजले मात्रै महसुस गर्न सक्छ। अबदेखि हामी दलित रहेनौँ, अबदेखि हामी महिलाहरू अधिकार लिन रहेनौँ, अबदेखि हामी आदिवासी जनजातिहरू अनागरिक भएर बस्नुपर्ने अवस्था रहेन भनेर महसुस गर्न सक्छ। मलाई जहाँसम्म लाग्छ यो पुस्ताले 62-63 को आन्दोलन पछाडि यो कुरा प्रत्यक्ष रूपमा देखिराखेको छ। कुनै कारण थियो त्यति बेला हामी जम्मा भएका थियौँ। म नेपालगञ्जको त्यो बेलाको अवस्था सम्झिन्छु, 62-63 जनआन्दोलनको अवस्था सम्झिन्छु र म त्यति बेला सायद म आज यहाँ आएर फेरि बोल्छु भन्ने मैले कहिले पनि परिकल्पना पनि गरेको थिएन। त्यो दिन सेतु बिक मारिनु भएको थियो। म मेरो सानो नानीहरूलाई घरमा छोडेर आएको थिएँ र मलाई लागेको थिएन त्यहाँ यति ठुलो घटना हुन्छ र हामी सबै भागेर घरभित्र छिर्नुपर्छ भनेर मैले कल्पना पनि गरेको थिएन। र त्यो अवस्थाले के अठोट लिएर गएको थियो भन्दाखेरि हामी पक्कै पनि एउटा व्यवस्थाबाट आजित भएर अथवा एउटा व्यवस्थाप्रति हामीलाई निराशा जागेर हामी त्यहाँ गएका थियौँ। र अर्को एउटा मनमा के थियो भन्दाखेरि धेरैजना मान्छे प्रताडित भएका छन् र कयौँ मान्छे बेघर भएका छन् र कयौँ मान्छे आफ्नो थातथलोबाट छोडेर एक किसिमको नयाँ बिहानीको खोजीमा हामी त्यहाँ पुगिरहेका थियौँ। र त्यो जनआन्दोलन 62-63बाट हामीले संरक्षित गरेको के थियो हाम्रो उपलब्धि भन्दाखेरि 2वटा संविधान सभाको निर्वाचन भएको थियो। त्यहाँको एउटा जनादेश के थियो भन्दाखेरि हामीले केही कुराहरू परिवर्तन गरेर सबैले न्यायको परिपूरण पाउनेछन् र मानवाधिकारको संरक्षण हुनेछ, कानुनको शासन व्यवस्था हुनेछ। यो परिकल्पना हामीले कहिले पनि गरेका थिएनौँ कि भ्रष्टाचारको आवाज उठ्नेछ र त्यो आवाजमा मुछिएका व्यक्तिहरूले न्याय पाउने छैनन्। हामीले संविधान प्राप्त गर्यौँ। नजिकबाट त्यो संविधान सभाको निर्वाचनलाई हेरिरहेको थिएँ, निहालिरहेको थिएँ र त्यो संविधान सभाले उठान गरेका जति पनि विषयवस्तुहरू थिए त्यो संविधानमा लेखिएको थियो। अब एउटा व्यवस्था हामीले स्थापित गरिसकेका थियौँ। त्यो व्यवस्था के थियो भन्दाखेरि सबैको एक किसिमको निराशा हुँदाहुँदै 72 नेपालको संविधान 2072 जारी भएको थियो र नेपालको संविधान 2072 जारी हुँदाखेरि जुन एउटा निराशा थियो हरेक व्यक्तिमा, त्यसले के एउटा आशा जगायो, ल ठिक छ यसमा भएका कमी कमजोरीहरू सुधार्दै अगाडि बढ्नेछन्। के सुधार भयो भन्दाखेरि हामी पछाडि फर्किने। मेरो आशा के थियो भन्दाखेरि त्यो व्यवस्था जुन व्यवस्था हामीले एकदमै अग्रगामी व्यवस्थाको रूपमा हामीले स्वीकारिरहेछौँ, त्यो अग्रगामी व्यवस्थाभित्र सम्पूर्ण नेता राजनेताहरूले बसेर लडीबुडी खेल्नेछन् र त्यसलाई संस्थागत गर्नेछन्। तर हामीले के देख्यौँ भन्दाखेरि होइन, त्यो होइन, त्योभन्दा पनि अब केही वृहत आउँदैछ भन्ने हामीले सुन्यौँ। र म आफै पनि आफूलाई थाम्न सकिनँ। किन थाम्न सकिनँ भन्दाखेरि त्यो एउटा प्लेटफर्म त हामीले दिइसकेका थियौँ, त्यहाँभित्र बस्नुहोस्, त्यहाँभित्र तपाईँले काम गर्नुहोस् र ती व्यवस्थाहरूलाई संस्थागत गर्नुहोस् भनेर हाम्रो आशा थियो। र मैले लामो समय यो कुरालाई नै कसरी एउटा महसुस गरेँ भन्दाखेरि धेरैवटा निराशा छन्, तर पनि हामीले के एउटा आशा गर्नुपर्थ्यो भन्दाखेरि 3 तहको सरकार प्राप्त गरेका छौँ र जे हुन्छ असन्तुष्टि सन्तुष्टि त्यहाँबाट सम्बोधन हुनेछ। तर होइन, त्यो पनि विघटन
को एउटा के भने यसलाई विघटन भएर पनि हामी कस्तो अवस्थामा पुगिसक्यो भन्दाखेरि सबै एउटा एउटा भुमरीमा जाँदैछौँ हामी कस्तो किसिमको भुमरीमा जाँदैछौँ भन्दाखेरि हामी कसैलाई थाहा छैन। लेखक, पत्रकार, मानवाधिकार कर्मी हामी सबै अन्यलमा छन्, सबै आफ्नो तरिकाबाट त्यसलाई विश्लेषण गर्दैछौँ। हामी विश्लेषण होइन, त्यो हाउसले त्यो कुराहरू गरोस् भन्ने हाम्रो आशा थियो, तर होइन, त्यो हाउसमा होइन, अब कतै त्यो अन्तै गरिनेछ। मैले त्यो आशा लिएको छैन। एउटा नागरिकले त्यो कम्तीमा त्यो आशा चाहिँ लिँदैन र हामीले के आशा गर्छौँ भन्दाखेरि हो साँच्चै केही कुरा खोजेपछि हामीले त्यो प्राप्त गर्छौँ भनेर हाम्रो एउटा अथोट हुन्छ। हामी यहाँ उभिरहेछौँ, हाम्रो अगाडि किसान बसिरहनु भएको छ। हामी विगत कमसेकम 20 दिनदेखि यो देखिरहेका छौँ। किसानहरू आन्दोलित हुनुहुन्छ र यो किसानहरू आन्दोलित हुनु भनेको हामी आफैलाई निराशा लागिरहेको छ। किन आन्दोलनमा त्यसरी सडकमा बसिराख्नु भएको छ? कोही आए सोध्न, कोही पनि आउनु भएन सोध्न। हामी सबै यसरी नै हरेक तहमा त्यस्ता किसिमका निराशाहरू देखिरहेका छौँ, तर पनि आशा छ। आज हामी यहाँ उभिएका छौँ, जो जतिजना हामी उभिएका छौँ, सायद त्यो व्यवस्थाप्रति विश्वास र आस्था भएको कारणले हामी उभिएका छौँ। त्यसकारण आज मेरो पनि यो बृहत नागरिक आन्दोलनप्रति एकबद्धता छ। हामी यही व्यवस्थाभित्र हामी रमाउनेछौँ, हामी फलिफुलित हुनेछौँ र यही व्यवस्थालाई हामी संरक्षण गरेर अगाडि बढ्नेछौँ भन्ने मेरो प्रतिबद्धता छ, मेरो विश्वास पनि त्यसैमा छ। हस्, धन्यवाद।
चाहेर अथवा नचाहेर बढी नचाहेर हामी सम्पूर्ण नेपाली नागरिकहरूले फेरि एकचोटि आफ्नो नागरिक अधिकारको लागि उठौँ जागौँ भनेर केही आह्वान गर्न, केही आफ्नो विचारहरू व्यक्त गर्न र केही आक्रोशहरू व्यक्त गर्न यो ठाउँमा उभिएका छौँ। यो ठाउँमा यो नागरिक आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै साथ सहयोग गर्दै उपस्थित हुनुभएका सम्पूर्ण नागरिक महोदयहरू, मिडियाकर्मी मित्र र कलाकार, च्याब्रुङ पालक मित्रहरू, हामीले आज यो चौथो एपिसोडको रूपमा हामीले योभन्दा अगाडि चौथो एपिसोड, कोसिस गऱ्यौँ धिमे एपिसोड, डम्पी र नौमती बाजा अथवा सनै एपिसोडसँगै हामी आज च्याब्रुङ एपिसोडमा पुगेको छौँ। हामीले यो नागरिक आन्दोलनलाई पहिलेका आन्दोलनहरूमा थप्दै र पहिलेको आन्दोलनभन्दा अलिक फरक तरिकाले सम्पूर्ण पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म सम्पूर्ण जात जाति, सम्पूर्ण भाषाभाषी, सम्पूर्ण पक्ष क्षेत्र र समुदायलाई समेटेर, उहाँहरूको आवाजलाई समेटेर र उहाँको कलाकर्म, उहाँहरूको वाद्य वादनहरूलाई समेटेर यो नागरिक आन्दोलनको तर्फबाट यो अधिकार प्राप्तिको आन्दोलनमा, यो अधिकार गुमेको आन्दोलनमा उठौँ जागौँ भनेर आह्वान गरिरहेका छौँ। त्यसै अन्तर्गत आज हामीले आजको एपिसोडमा विशेष गरी पूर्वबाट याक्तुङ लिम्बू समुदायहरूले बजाउने यो च्याब्रुङ बाजा, यो च्याब्रुङ बाजाले याक्तुङ लिम्बूहरूको बाजाले मात्र नसमेटेर विशेष गरी च्याब्रुङ जस्तो बाजा, जस्तै मादल, जस्तै धिमे र अरू सम्पूर्ण जातिहरूले यो छालालाई एउटा ढुङ्ग्रोमा, एउटा ढोलमा मोडेर जसरी बजाउँछन् त्यो सम्पूर्णको प्रतिनिधित्व गर्दै उहाँहरूको आवाजलाई बुलन्द गर्ने कोसिस गरेका छौँ। यो च्याब्रुङ बाजा एउटा निखर र साक्षी र एकदमै रैथाने नेपाली बाजा पनि हो। यो नेपाली बाजाले सम्पूर्ण नेपालीहरूको भावनालाई अभिव्यक्त गर्दछ, नेपालीहरूको पीडा र आक्रोशलाई पनि यो च्याब्रुङ बाजाले अभिव्यक्त गर्दछ। भलै यो च्याब्रुङ नाचिरहँदाखेरि यसमा कुनै गीतहरू गाइएन, कुनै भाकाहरू हालिएन, तर त्यसको नृत्यहरूले धेरै कुराहरू भन्नु खोजेको थियो। मौनतामा नाचेर नबोलिकन पनि धेरै कुराहरू व्यक्त गर्न कोसिस गरिएको थियो। त्यो के व्यक्त गर्न कोसिस गरिएको थियो भन्ने बारेमा यो च्याब्रुङको मुदुङबाट, पूर्वतिर भनिने केही मिथकहरूबाट केही कुराहरू यहाँ दर्शाउन चाहन्छु। विशेष गरी यो च्याब्रुङको सन्दर्भ आउँदाखेरि यो बाजा आफैमा एउटा विद्रोहको प्रतीक हो। यो बाजा आफैमा एउटा आक्रोशको बिम्ब हो। कसरी भने यो च्याब्रुङमा, एउटा मुदुङमा प्रश्नमा आउने केही मिथकहरूमा एकजना केसामी भन्ने पात्र हुन्छन्। त्यो केसामीले मान्नुहोस् अहिलेको खड्ग प्रसाद केपी जस्तो